बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ, न त पेटमा चारो छ, गाह्रो छ, जस्तै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ, गाह्रो छ। अचार पनि बनाछु, टमाटरको अचार हो के, जिन्दगीमा पहिलोचोटि जय साहबको हातले पकाएको खाना पनि खानु पाइने भयो गाथे। मैले पनि जिन्दगीमा पहिलोपल्ट ससुरा बाबुलाई खाना पकाएर खुवाउन पाएको थिएँ। म सुध्रेँ नि त ससुरा बाबु। सुध्रिन त सुध्रौ, अब पैसा कमाउनतिर पनि लाग के, अहिले लागौँ त, कस्तो कुरा गर्छ गाँठे, भर्खर त सुध्रिरहेको छु, पैसा कमाउनतिर लागौँला नि त, के कसो ससुरा बाबु? ठिकै हो, अनि जैसे पनि खाना पसेर खाउ न, म एकछिनमा खान्छु, पहिला तपाईँहरू खानुहोस् न। होइन पुतली, तँलाई मैले पकाएको खाना मिठो भएन कि क्या हो, के गिजिङ मिजिङ गरेर खाइरहेको, अलिक गाम गाम ठुलो ठुलो गाँस हालेर खाना खाइरहेछु हो गलबन्दीजी, कति बताउनु भएको, त्यो रक्सी भन्ने कुरा स्वाट स्वाटी खानु हुँदैन, बिस्तारै खानुपर्छ, बिस्तारै त खानुपर्छ के टिकाराम सर, तर धेरै बिस्तारै पनि खानु हुँदैन के, हेर्नुहोस् त मेरो त रित्ति छ, आफ्नो रित्त भइसकेर मलाई अचाउनु भएर छ, ल खानुहोस् खानुहोस्, अरे पर्दैन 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 खानुहोस् न, लाग्दा भन्नुहोस् पर्दैन पर्दैन भने पर्दैन खानु, ओ टिकाराम सर त्यो भटभटेलाई फोन गरेर बोलाउँ न, त्यसलाई पनि रक्सी टन्न खुवाएर पठाउनु पऱ्यो कि, आउँदैन र गलबन्दी छ त्यो भटभटे, सुध्रिसकेको छ अरे, कहाँ सुध्रिन्छ, त्यो फोटोलाई फोन गरेर ओ भटभटे रक्सी खान आइज त भनेर भन्नु त टाउको टेकेर आउँछ, नबत्ते एकचोटि फोन गर्नु त, साँच्चै बोलाऊ त, फोन गर्छु है ससुरा बाबु, अलिकति खाना थपकै कस्तो, अलिकति थपके भनेको पुगेकै हो, टिकारामले यति राति किन फोन गरे, ए म सुध्रेको थाहा पाएर बधाई दिनलाई फोन गरे, हजुर टिकाराम सर, ए भटभटे त तुरन्त यहाँ पारुको भट्टीमा रक्सी खान आइज, के रे पारुको भट्टीमा रक्सी खान आइज रे, कति बजे थाहा छ, रातिको 8 बजिसक्यो, त्यही पनि म सुध्रेर जाँड रक्सी सबै खान छोडिसकेँ, अबदेखि मलाई राति राति फोन गरेर जाँड रक्सी खान बोलाएर मलाई बिगार्न नखोज्नु, भनिदिएको छु नि, ल राखेँ भाइ। अरू बेला कसैले रक्सी खान बोलाउँदा मुन्टिँदै जाने मान्छे, आज त उल्टो थर्काएर पो फोन राखेँ त, होइन यिनी साँच्चीकै सुध्रे कि क्या हो, ओए पुतै अनि के टोलाएर बसिराखे, टोलाले रोग लागेको छ कि क्या, खाना गम गम, मलाई पुग्यो, मलाई पुग्यो,
जाने सपने आज रा मना जाने हो आज एक मोचे ही उठने वाला ये उठने ए थोड़ी खाना पाया है कम तोड़े तो हाई भी मिले ना तो देर ही नहीं आल देते मगे है ना जानी बाय पानी बाय रिच आस अब ससुर बाबुले मैले पकाएको खाना मिठो भयो कि भएन मिठै भयो होला मिठो नभएको भए त सबै छोड्नु हुन्थ्यो होला नि हेर त एक सितो पनि नछोडी पुरै खानुभयो अनि ए पुतली अघि ससुर बाबुको मुक्ति नै के सोध्नु भनेर नसोधे है तँलाई कस्तो लाग्यो मैले पकाएको खाना आफै बसेर खाऊ न थाहा पाइहाल्छु नि के मलाई सोधिरा अनि त्यो खाना त सबै सच जहिले खाना फाल्छ गाँठे त्यही भएर हो कि अन्नले सराएको अब मैले पकाएको खाना कस्तो छ भनेर म आफै चाख्नु पर्ने भयो नि यिनीहरूले भन्दा पनि के जान्थ्यो र अब यो कसले खान्छ मै खान्छु लास्ट टाइममा नानीले करै कुकरमा खाने त अरे त नुनै भएको छैन र नुनै हाल्न बिर्सेछु कि नुन मात्र के मसला पनि ए हो त रहेछ नि मसला हाल्ने भनेर पिसेर यहाँ राखेको थिएँ मसला पनि हाल्न बिर्सेछु अब यो नुन मसला केही नहाले तरकारीसँग भात खानु त गाह्रो छ हौ मलाई गाह्रो त तपाईँलाई भन्दा मलाई छ हौ टिकाराम सर तपाईँलाई के गाह्रो छ र गलबन्दीजी कसैलाई हेर्नु परेको छैन पाल्नु परेको छैन एक्लो जीवन रमाइरहनु भएको छ सबैलाई छ नि तपाईँले मात्र सजिलो देखेर हुन्छ टिकाराम सर मलाई सजिलो हुनु परेन एक्लो जिन्दगी यसो पानी तताएर दिने बिरामी हुँदाखेरि हेरचाह गर्ने एउटा श्रीमती मात्र भइदियो कस्तो ढुक्क हुन्थ्यो नि तपाईँ पनि खोजेमा कुरा गर्नुहुन्छ त्यसो भए बिहा गर्नु नि त बिहे गर्न त तपाईँको बहिनी कर्मेजी पनि मान्नु पर्यो नि त मान्नुहुन्न लौ न टिकाराम सर मनाइदिनु पर्यो मैले कसरी मनाउनु अर्काले मनाएर बिहे गर्नु हुँदैन पछि टिक्दैन आफैले मनाएर बिहे गर्नुपर्छ हो तपाईँले ठिक भन्नु ल अहिले म गएँ कर्मेजीलाई मनाउनु तपाईँको खालि बुद्धि चाहिँ छैन खालि त्यो त्यो मात्रै गरेर हुन्छ उयो जाँड खाएर यति राति गएर गर्न पनि मान्छे नि त भोलि बिहान फ्रेसमा गएर प्रस्ताव राख्नुहोस् है हो टिकाराम सर तपाईँको यो कुरा चाहिँ मलाई सही लाग्यो भोलि नखाइकन बिहान गएर म प्रस्ताव राख्छु बरु टिकाराम सर एक बोतल रक्सी मगाउनु न एकछिन पर्नुहोस् है ल रक्सी रक्सी भनेर बोलाउनु भएको साउनी साउनी भनेर बोलाउनु न रक्सी मगाउन लाएन भएको गीत गाएर छम नाच्दै बोलाएको किन बोलाउने रक्सी सक्यो एक बोतल रक्सी ल्याउनुहोस् भयो अब धेरै नखानुस् घर जानुस् रात धेरै परिसक्यो रात त परिहाल्छ रौसी खाने भनेकै राति हो एक बोतल ल्याइदिनुहोस् त्यति खाएर गइहाल्छु लिनुहोस् न ल अब यति खाएर चाहिँ घर जानुहोस् है गइहाल्छौ नि किन आतिनु भएको बुढा आउनुहोस् यहाँ बस्छौँ छेउमा कस्तो मातेको बुढा छोड्नुहोस् छोडलाई समाते हरूमै लो यसो यतातिर पनि यसो टाँसु नै मिल्ला शुभ लाग्छ तपाईँ मेरो कान्छी हुनेवाला श्रीमती हुन् आउनुहोस् यसलाई आफ्नो एउटा पनि छैन त्यही भागी कर्णजीले पनि बालै दिनुहुन्न यो टिकाराम सरको भने घर एउटा परा एउटा यस्तो भए पो मजा आउँछ त तिम्रो कति माया लाग्छ मलाई पनि हजुरको कति धेरै माया लाग्छ
भन्ने त भन्छ तर पैसा दिन मात्रै भन्छ। यो संसार पैसामा अडेको छ टिकाराम सर, के गर्नु, पैसा बिना केही हुँदैन। ल यो पनि दे मलाई। थ्याङ्क यू मेरो टिप सर। गोलबन्दीजी त हुनुहुन्न त, हाम्रो माया प्रेम देखाउन नसकेर सुटक्क लाग्नु भयो त। अब हजुर पनि लाग्नु, रात धेरै छिपिसक्यो। म त जाँदिनँ त बाह्र, म तिमीसँग बस्ने हो। अब त्यही काम बाँकी छ। पारो ए मेरो पारो पारो बसी बसी खान नि गाह्रो भयो, उच्ची उच्ची खान नि गाह्रो भयो, सुत्ती सुत्ती खान नि गाह्रो भयो। त्यो टिकी छ नि, त्यो टिकी कस्तो भने नि मेरो अगाडि पैसा दिएर भट्टीवानीसँग चर्तिकेरा दिए। यो मिस्टर गर्मन्दी त्यो टिकेको के चर्तिकेरा हेरेर बस्ने, त्यही भएर म त झुसकै होइन। करुणाजी त अहिलेसम्म सुत्नु भएको छ नि, क्या हो ढोका त खुल्लै छ त। म आउँछ भनेर ढोका खुल्लै राख्नु भएको छ सर। आइएम कमिङ करुणाजी, आइएम कमिङ, आइएम कमिङ करुणाजी। करुणाजी, ओ रुणाजी, रुणाजी, हेलो, ओ करुणाजी, करुणाजी किन नबोल्नु भयो भने हेरिका बोल्नु न करुणाजी। तपाईँ यति राति किन आउनु भयो? हेरो कस्तो तर्छ, तपाईँले ढोका खुल्लै राखेको देखेर आएको नि। पक्कै पनि मेरो गलबन्दीजी आउनुहुन्छ होला भन्ने आशले ढोका खुल्लै राख्नु भएको होला होइन? कहिले जनालाई ढोका खोले देख्नु भएन? जानु यहाँबाट, अहिले मान्छेले देखे भने नराम्रो सोच्छन्। त्यो नराम्रो सोच्ने मान्छेलाई मेरो अगाडि ल्याउनुहोस् न, म ठिक पार्छु म। करुणाजी आई लभ मच मच, करुणाजी आई लभ मच मच, तपाईँले म धेरै माया गर्छु नि करुणाजी। त्यो कुरै बुझ्नुहुन्न कि करुणाजीले। ओ करुणाजी, मैले रक्सी खाएको होइन कि, तपाईँको त्यो दाइ छ नि टिकाराम टिकेजीले खुवाएको हो नि मलाई, कुरै बुझ्नुहुन्न। ठिक छ, अब हजुरलाई मैले रक्सी खाएको मन पर्दैन भने अबदेखि खाँदिन नि त, राम्रो मुखले सम्झेछु नि त, म मानिहाल्छु। करुणाजी सुन्नुभयो, म गएँ। ससुरा बाबु त घुस मिलाउनु भएको छ। के गर्न अब तपाईँ खुट्टामा तेल लगाइदिनु लाग्यो ससुरा बाबु? कहाँ ससुरा खुट्टा तेल लाउनला ज्वाइँले, म सुध्रेँ नि त ससुरा बाबु। अनि सुध्री भनेर मेरो खुट्टा तेल लगाइदिनु भयो त ज्वाइँले, ससुराको खुट्टा त छुनै हुँदैन नि, पाप लाग्छ क्या। खोइदिनुहोस् यो तेल, म आफै लाउँछु, तपाईँ सुत्नुहोस्। ए आफै लाउनुहुन्छ? ल राम्रोसँग लाएर सुत्नुहोस् है। ल कि मैले आइदिन्छु? होइन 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 होइन, त्यस्तो नगर्नु, केही पाप साप केही लाग्दैन। होइन तपाईँ गएर सुत्नुहोस्। हजुर अब ल्याइहाल्नु भयो, म आफै लाउँछु। ए हस् हस् गुड नाइट ससुरा। हस् गुड नाइट, गुड नाइट। ज्वाइँ सुध्रिन त सुध्रे, तर बढी नै सुध्रे जस्ता छन्। ल्याइहाल्ने तेल दादा, बुढालाई तेल लगाइदिउँ भने भाउ खोज्छन् यहाँ थिए। यो पनि भुस परेर सुतिसकिन्छ, म पनि सुत्नु पऱ्यो। अहिले कस्तो थाक्या छ।
छ भन्दाखेरि साह्रै मिठो रहेछ दिदी तपाईँको बारीको कथा त त्यो त हो पुतली बहिनी तिमीसँग एउटा कुरा गर्नु थियो नरिसाऊ है के कुरा दिदी भन्नुहोस् न रिसाउँदिन तिम्रो र भटभट्टे भाइको बिहे भएको यत्रो वर्ष भइसक्यो अहिलेसम्म किन बच्चा नभएको कि बनाउन नचाहेको बनाउन नचाहेको नि दिदी अब भट्टुको कमाइ छैन बच्चा पारा नि कसरी पाल्नु कसरी पाल्ने भनेर सोचेर नबस जहाँ इच्छा त्यहाँ उपाय हुन्छ बच्चा त बैँसो छँदै बनाइहाल्नुपर्छ पछि बुढेसकालमा गाह्रो हुन्छ है विचार गर अब अहिले भट्टु बिग्रिरहेछन् अब यस्तो बेलामा त के बच्चा पाउनु दिदी अब बच्चा पनि भट्टु बिग्रिए जस्तै बिग्रेर जन्मियो भने त गाह्रो पो हुन्छ त बरु पछि भट्टु सुध्रिएपछि विचार गर्नु पर्ला के गर्नु नि अङ्गाला हालेको यता फर्क्यो कहाँ त्यता फर्किनु फर्किन्न म सुध्रिसकेँ सुध्रिसकेँ भनेर यता फर्किन नहुने हो र हुँदैन कि त्यता फर्किन त्यता फर्क्यो भने फेरि म बिग्रिहाल्छु नि बिग्रे पनि केही हुन्न के यता फर्क्यो ल फर्के के भन्ने मन छ ल भन् ए मस्किनालाई पो यता फर्के भने कि हेर पुतली त मस्किँदा त नि ठ्याक्कै बाँदर्नी जस्तै देखिँदो रहेछ के रे केही पनि होइन सुच्चु बोलाएर हे म सुध्रिसके मान्छेलाई खिसी खिसी चलाइन र गुड नाइट ल ल गुड नाइट यस्ता केही नबुझ्ने पनि बुढा हुँदो रहेछन् अनि यो बाबा यति राति कहाँ चाहिँ जानुभयो होला फोन गर्दा फोन पनि अप्स भन्छ होइन अब त खोज्न जानु पर्ला जस्तो छ कस्तो खालको मिटिङ हो तपाईँहरूको कस्तो मिटिङ पास गर्ने मिटिङ अब एमसिसी पास गर्ने जस्तो छैन यो हटाएर सिसी मात्रै पास गर्ने काम भइरहेको खै यसरी रातभरि रक्सी खाएर के पास गर्न खोज्या हो कुन नि यी नेताहरूलाई त बुझ्नै नसक्ने भनेको माथि हेर न बुझाइहाल्छु नि म तपाईँ जाँदै गर्नु म भात पस्केर लिएर आउँछु माथि ल ल होइन ससुर अब लड्नु भयो कि क्या हो भुइँमा हेरेर हिँड्नु पर्दैन अब भूमि हेरेर हिँड्या त हो नि यस जैसब र बिहान बिहानै यो यो के गरे तपाईँले देख्नु भएन यत्रो पिँढी लिप्या म सुत्रेँ नि त ससुर अब सुत्री भन्दैमा मान्छे लड्ने गरेकी पनि पर्छ तपाईँलाई पनि के भन्ने अब बिग्रिन थाल्नुभयो भने पनि धेरै नै बिग्रिनुहुन्छ सुध्रिन थाल्नुभयो भने पनि धेरै नै सुध्रिनुहुन्छ अब बाहिर जाउँ भनेर निस्केको माटै माटो लाग्यो नि के गर्नु त्यो अनि कहाँ जानु लाग्नु भएको हो र ससुरा बाबु मर्निङ वाक जानु लाग्यो बिहान बिहानै पैसा नै निकाल्नु परेन अब के गर्ने अब कुलातिरै धुनु पर्ला उतै कुलातिर धुनु बुढेसकालमा के पसिना निकाल्नु पऱ्यो कुनै तिमी सुध्रेको भन्दा त नि बिग्रेकै ठिक थियो त्यसो भए बिग्रिनतिर लागौ त खै गाग्रीले म जान्छु पानी लिन पोरा छैन म आफै जान्छु तिमी चाहिँ यो पिँढी मात्र होइन आँगन पनि लिपेर टेक्ने बित्तिकै लड्ने बनाएर राख ल ल तैँले जे भने त्यही गर्छु मानेन भने अहिले फेरि रिसौले
तपाईँ त के हो सुन्दरीजी, तपाईँ त झन् झन् राम्री पो हुँदै जानु भएको छ त, यसको रात के हो? खै के हो मलाई पनि थाहा छैन। अनि सुशीलजी, तपाईँ अब सधैँभरि यही गाउँमा बस्ने हो? अब तपाईँ भन्नुहुन्छ भने त बस्न पनि सक्छु। मैले त भनिहाल्छु नि। त्यसो भए म पनि बसिहाल्छु नि, मात्र तपाईँको लागि। सुन्दरीजी, एकपल्ट फेरि मस्किदिनुहोस् न। नाइ, अहिले तपाईँको छोरी पुतलले देख्यो भने रिसाउँछ। छोरी त घरमा सुतिराखिन्छ, कसरी देख्छ? ऊ पछाडि फर्केर हेर्नुहोस् न, आइराखेछ। पुतली पान लिन जान लायो कि? होइन, अमृत लिन जान लाएको। रिस उठ्ने हेर सुन्दरी, तिमी जोसुकैसँग मस्क, मलाई मात्र छैन तर मेरो ड्याडीसँग चाहिँ मस्किने होइन है, राम्रो हुँदैन नि। होइन, को मस्किया छ र तिम्रो ड्याडीसँग? को मस्किया छ भनेर लुगाउन नखोज, मैले सबै देखाएको छु। एकपल्टलाई छाडिदिन्छु, फेरि पनि मेरो ड्याडीसँग मस्किया देख्यो भने राम्रो हुँदैन नि। होइन, यो मस्किँदैमा के नै हुन्थ्यो र? यो मस्किने बानीले गर्दा पनि दुनियाँको गाली खान पर्ने। अब त्यो मस्किने बानी नै छोडिदिन्छु। करुणा बहिनी, किन चिचाकी, के भयो तिमीलाई? फेरि टेन्सनमा पनि देखिन्छौ। हेर्नुहोस् न टिकाराम दाई, त्यो गलबन्दी मेरो पछि लाग्न नछोड्ने भयो भने, हिजो राति जाँड खाएर मेरो घरमा आएको थिएँ। आइमाई मान्छे एक्लै भएको घरमा त्यसरी राति राति जाँड खाएर आउँदा छर छिमेकले नि के भन्ला न, होइन त? हिजो राति फट्टीमा रक्सी खाँदा खाँदै किन गयो भने त करुणा बहिनीलाई डिस्टर्ब गर्नु पो रहेछ। लौ न टिकाराम दाई, के गरेर हुन्छ त्यसलाई मेरो पछि नलाग्ने बनाइदिनु पर्यो। अब मेरो दाई भनेकै तपाईँ नै हो, म कसकोमा गुहार माग्न जाउँ भन्नुहोस् त? तिमी चिन्ता नगर करुणा बहिनी, त्यो गलबन्दी डाँकालाई बोलाएर म सम्झाउँछु, सम्झाउँदा पनि मानेन भने पुलिस बोलाएर जेलमा कोदिन्छु। अब म त्यसलाई जेलमा छडाइदिन्छु। हुन्छ टिकाराम दाई, यति गरिदिनु पर्यो अनि बल्ल ठाउँमा आउँछन् कि। करुणा बहिनी, यो गलबन्दी डाँका यतै आउँदैछ, त्यसलाई म ठिक पार्छु, तिमी अहिले घर जाऊ। ल ल, ठिक पार्नु है, म अहिले गएँ। त्यो गलबन्दी डाँकालाई जति सम्झाए पनि लाग्ला जस्तो छैन, एकपटक पुलिस बोलाएर जेलमा कोचिदिनु पर्यो, पनि ठाउँमा आउँछ कि त पुलिसलाई फोन गर्नु पर्यो। ओहो, गुड मर्निङ है टिकाराम सर, कसलाई फोन गर्न लाग्नु भयो? पुलिसलाई? पुलिसलाई किन नि? मेरो करुणा बहिनीलाई राति राति घरमा गएर डिस्टर्ब गर्ने होइन, अब पुलिस बोलाएर पुलिस केस गरेपछि थाहा पाउनुहोस्। टिकाराम सर, पुलिसलाई बोलाएर केस गर्नुभन्दा पहिला एउटा भिडियो हेर्नुहोस् है। हेर्दिनँ म भिडियो, सिडियो हेर्नु नै हेर्नु, कस्तो तपाईँ पनि। ल हेर्नुहोस्, हिजो मैले खिचेको थिएँ नि त, यस्तो कुरामा त म एकदमै चलाएको छु। ल छिटो छिटो पुलिसलाई बोलाएर पुलिस केस गरिहाल्नु त। कहाँ पुलिस केस गर्छु मैले, मैले त जिस्केको पो त। अब मेरो हुनेवाला ज्वाइँलाई म पुलिस केस गर्छु होला त? के कहाँ हुनेवाला ज्वाइँ, मलाई तपाईँको ज्वाइँ हुनु छैन। अबदेखि मलाई करुणाजी चाहिँ जाँदैन, म करुणाजीको पछि लाग्दै लाग्दिनँ। यस्ता करुणाजी त मैले हजारौँ पाउँछु। म गएँ, म गलबन्जी, ए गलबन्जी, हेत आउनु न, सहमति गरौँ। हेतेरिका गर्नु छैन मलाई सहमति। हे भगवान्, के गरी मिलाउने होला त अब यसले, यो भिडियोबाट के काण्ड मचाउने हो? के काण्ड मचाउँछु मचाउँछु, त्यो त समयले बचाउँछ। ओहो, कति म मात्र करुणाजीको पछि लाग्ने, अब करुणाजी मेरो पछि लाग्ने बनाउँछ। जे होस्, यसपालि केरो चाहिँ मजाले फल्या छ। होइन टिकाराम दाईले ठिक पार्नु भएछ कि क्या हो यसलाई? मलाई त वास्तै नगरी बोल्दै नबोली गयो त। गलबन्दीजी,
ए गोलबन्दी जी के को गोलबन्दी जी को तपाई म तपाईलाई चिन्दिन अब देखि त्यहाँ मलाई भेट्दा देख्दाखेरि बोल्ने हैन तपाई बुझ्नुभयो जे होस् टिकाराम दाइले ठिक पार्नु भएछ मल्ल आनन्द हुने भयो देखिनुहोस् आँगन लिप्य अघि त पानी लिन जाँदाखेरि आँगन पनि लिप भने होइन त्यही भएर आँगन लिप्य म त पुरै सुध्रिसकेँ नि त तैँले जे जे गर भन्छस् त्यही त्यही गर्छु म त त्यो त मैले रिस उठेर भनेको हो त्यति पनि बुझ्न सकिन्न ए रिस उठेर पो भने होस् मैले पनि रिस उठेर लिप्या हो नि त तिमीलाई त मैले नसक्ने भए फेरि लडी ढङ्ग त कहाँ छ र यसको होइन अलि आँखा हेरेर ढङ्गले हिँड्न जान्दैन नलगाट्नु भने मैले के गरेँ छु मैले त्यही आँगन र पिँढी लिपिया त हो नि नभागौ भने मारिहाल्छ भागौ भने भेटाउनै सक्दैन कहाँ म त यहाँ गाउँतिरै छु नि दुई तिन हप्ता भइसक्यो के काम थियो र ए ठिकै छ नि त आएपछि भेटघाट गरौँला नि त है त ल भाइ के गरे यो ससुरा भा मलाई पुतलीले मार्छ मलाई पुतलीबाट बचाउनुहोस् ल न तिमीलाई त म कहाँ छोड्छु र ऊ हेर्नु न यसको रिस मलाई बचाउनुहोस् ससुरा भा मलाई बचाउनु मार्छ नि मलाई के भएको भन् त के भयो यसलाई सोध्नु थाहा भइहाल्छ नि के भएको यसैलाई सोध्नु न थाहा पाइहाल्नुहुन्छ नि ए के भएको यिनलाई सोध्नु न थाहा भइहाल्छ नि यसलाई सोध्नु न यसलाई थाहा पाउनुहुन्छ सोधेन कसैलाई पनि गाईमा पुतली मेरो सुत्राइमा अलिकति यताउति कमजोरी भएको अब म पुरै सुध्रिन्छु तिमी सुध्रिनु र बाँदर सुध्रिनु त एउटै हो सुत्ने भयो अब मलाई बाँदरसँग पो तुलना गरेर गइ त सुध्रे पनि सुख छैन बिग्रे पनि सुख छैन गाह्रो छ मलाई अब त मलाई छोडेर जय उत्तै लाग्न थाले सङ्गत गुनाको फल नपरि गाग्री पनि पो त्यतिकै फालिरहेछ त फालेको होइन चिप्लेर लडेको अब थाहा पाउनु भयो होला नि किन लखटेको रहेछु मैले भनेर मैले यो ज्वाइँलाई केही गरेर पनि नसक्ने अब ज्वाइँ सुध्रे भनेर ढुक्क भएको ढोक हुने अब त्यही भएन के मसँग रिसाइरहनु भएको नि तपाईँको ज्वाइँको ताल त्यस्तो छ के तपाईँको ज्वाइँको तालै त्यस्तै छ भनिरहेको मैले के नै गरेको छु र के यो पिँढी लिप्नु आँगन लिप्नु मेरो गल्ती हो र आफै म सुध्रेको हेर्न चाहन्छु भन्ने अनि सुध्रिँदाखेरि पारा दिएको नि भने यस्तो पनि सुध्रिया हुन्छ नुन मसला नहाली खाना बनाउँदैमा चिप्लिने गरी आँगन पिँढी लिप्दैमा सुध्रिया हुँदैन जैछ जबसम्म तपाईँ पैसा कमाएर धनी बन्नुहुन्न तबसम्म म तपाईँलाई सुध्रेको मान्दिनँ बुझ्नुभयो त्यसो भए ठिक छ अब म पैसा कमाएर धनी बन्नतिर लाग्नेछु जबसम्म म पैसा कमाएर धनी बन्दिनँ तबसम्म म तपाईँको अगाडि अनुहार पनि देखाउन्न बुझ्नुभयो गएँ म ए छोरी अनि तिमी चाहिँ कहाँ जान्ला श्रीमान जता म त्यति रेडी पैसा कमाएर धनी बन्ने सपना भट्टुको मात्र होइन मेरो पनि हो हामी दुवैजनाको सपना एउटै छ त्यसैले हामी यो सपना दुवैजना मिलेर पुरा गर्छौँ तपाईँ ढुक्क हुनुहोस् ड्याडी तपाईँको छोरी ज्वाइँ तपाईँले सोचे जस्तै बन्नेछन् तर त्यसको लागि भट्टुलाई मेरो साथ चाहिन्छ खै अब म त के गरौँ के भनौँ छोरीको खुसी नै मेरो खुसी हो अब तिमीहरूलाई जे गर्दा राम्रो लाग्छ त्यही गर तर राम्रो गर ओ
बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ जस्तै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ, गाह्रो छ।